नहेरा मलाई त्यसरी माया बसिरा है बेसरी भुलाउ भन्छौ आज तिमी। हेलो गाइस, वेलकम ब्याक टु सम्झना दिदीको ब्लगमा। अनि आज चाहिँ हामी के भन्छ साकेला जानुलाई रेडी हुँदैछौँ। म चाहिँ 2 घन्टा अगाडि रेडी भएर बसेको, अनि दिदीहरू चाहिँ रेडी हुँदैछ। मेरो चाहिँ मेकअपै गइसक्यो। सम्झना दिदी चाहिँ आउनुहुन्छ। हेलो, म चाहिँ यस्तो भएको छ है, मेरो नयाँ राम्री चाहिँ एकजना बहिनी भिडियोमा आउने भनेर म जाँदैछ है लिनुलाई। मेरो चाहिँ कता हुनुहुन्छ खै, आउनु ल, आउनु ल सन्दुक। हेलो है मेरो बहिनी, अनि यहाँ मेरो फ्यान हुनुहुन्छ अरे क्या बहिनी, आउनु ल। हेलो हेलो हेलो, तिमी के हो नाम चाहिँ? मेरो नाम चाहिँ दीपाञ्जली राई। तिम्रो? प्रजिता तामाङ। माथि उयो हो, घर चाहिँ कहाँ हो? फोरलाइन छेउमा। ए थ्याङ्क यू। अनि अब कान्छी यता यता पनि चाहिँ। हेलो फ्याफुल्ला। हेलो फ्याफुल्ला तस्किले। ल बाई ल, म गएको ल, बाई बाई। लाउरेले पठायो भने गइदिउँ न, गइदिन अरे त नि। यहाँ दिदी हुनुहुन्छ। हेलो, वेलकम ब्याक टु माई च्यानल। हेलो फ्याफुल्ला सेवा सबैजनामा, सबैजनामा म तपाईँहरूको सम्झना। आज चिन्नु भएन होला है, म कस्तो छु मलाई चिन्नु भएन होला आज। अनि मैले चाहिँ के भन्नु आँटेको थिएँ नि, आज उभौली होइन, साकेलाको सबैजना शुभकामना। राम्रो देखिरहेको छ, हामी चाहिँ जानु आँटेको छौँ। एक बजीसक्यो, आजको मेरो लुक्स चाहिँ यस्तो छ। कुन राईले हो तिमी अरे? घिसिङ राई भन न। हामी त सवारीमा जाँदैछौँ होइन, यता चाहिँ उता चाहिँ, किनभने हामीसँग गाडी पनि लौ बाइक छैन होइन। अब यहाँ आइडी मोनिटाइज गर्ने छ यहाँ त्यहीबाट युट्युबमा।
น้องเด็กเขาเนี่ยเรสเตอร์ร้านเราบอกเขาใช่ไหมคนละยี่สิบเนี่ยร้านเราคนละยี่สิบไหนนะพี่โอ้ยังไงยี่สิบThank you.
ตอนนี้อาจจะสายเกล้าอันที่มีงานนี่อาจจะอิสระรวยละมาจะจะได้ส่งรวยละ
ยสเตย์วิดีโอเนี่ยก็ลากีซัมจันนักช่องนั่นเลยสักเพื่อนบันดาการ์ดสับสคริปต์กอร์ดินว่าล่ะนี่พลัสมันจะเดี๋ยวล่ะมันสมัยมีรถน้องดอสตินก็แก๊บมามีรถวิดีโอก็ล่ะมันจะที่บิซิตี้ที่บิซิตี้ตัววิซิตบอกวิดีโออันนู้นบางทีเนี่ยสมัยดิจิตอลบ้านฉันก็ยังมีวิดีโออันซึ่งอันนี้สมัยเราสามดินว่าคุณตาบาร์ชอมพูน่า thank you so much lots of love guys จุดตากาลัดเห็นนู้นไงดิจิตตากาลัด